Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. नमस्कार सिक्किममा संस्कृत टिचर्सहरु डग टिचर्सहरु 124 आउट हुनुहुन्छ जहाँ उहाँहरुलाई अहिले नोटिफिकेसन है गभर्नमेन्टको नोटिफिकेसन अनुसार डिस्चार्ज गरिएको छ उहाँको पोस्टबाट र उहाँले आफ्नो ओपिनियन्सहरु है लाइक पब्लिक्सहरुले आफ्नो ओपिनियनहरु राखि नै रहेको छ साथैमा इन्डिभिजुअल्सहरुले पनि राखेको छ र आज त्यसै सन्दर्भमा पासाङ शेर्पाले आफ्नो ओपिनियन राख्नु भएको छ यो इस्युमा हेर्नुहोस् यो रिपोर्ट अहिले संस्कृत टिचर इस्युजमा है अनि निकै मान्छेले आफ्नो ओपिनियन्स राख्नु भएको छ अगाडि तपाईको ओपिनियन के रहेको छ विशेष गरेर यो संस्कृत भन्ने जुन चाहिँ भाषा छ है यो एउटा देव भाषा भनेर सबैभन्दा एन्शियन्ट ल्याङ्ग्वेज अनि त्यो ल्याङ्ग्वेजलाई चाहिँ त्यसको विकास हुनुपर्छ त्यसको डेभलपमेन्टको लागि चाहिँ भारत सरकारले एउटा राष्ट्रिय संस्कृत संस्थान भनेर एउटा संस्थान नै एचआरडिडी मिनिस्ट्री अफ एचआरडिडी गभर्नमेन्ट अफ इन्डियाको अन्डरमा एउटा संस्थान खोलेर त्यो संस्थानद्वारा काम गरिरहेको थियो अनि त्यसरी नै सिक्किम सरकारलाई पनि उहाँहरूले टिचर्सहरू कतिवटा स्कुलमा तपाईँहरूले टिचर्स अपोइन्टमेन्ट गर्नुहुन्छ कतिवटा ठाउँमा चाहिँ टिचर्सहरू दिनुहुन्छ भनेर उहाँहरूलाई प्रपोजल पठाएको थियो आजभन्दा 1 वर्ष अगाडि अनि त्यस पछाडि लास्ट जुलाई 2019 देखि चाहिँ 124 जना संस्कृत टिचर्सहरूलाई अपोइन्टमेन्ट गर्यो अनि त्यो अपोइन्टमेन्ट गर्दाखेरि चाहिँ 8,000 रुपियाँ स्यालेरी पाउने भनेर भन्यो र त्यो स्यालेरी कसले दिने भन्दाखेरि चाहिँ राष्ट्रिय संस्कृत संस्थानले दिने उहाँहरूलाई र त्यो 1 वर्षभित्रमा दिने भनेर उहाँले त्यसरी नै के भन्छ अपोइन्टमेन्टहरू बाँट्यो तर आज आएर अचानक रूपमा चाहिँ के भयो भन्दाखेरि यो अस्ति 26 तारिक जुनको दिन चाहिँ एजुकेसन डिपार्टमेन्टले एउटा अर्डर निकाल्यो र त्यो अर्डरमा चाहिँ जुलाईदेखि मार्चसम्म 31 मार्चसम्मको स्यालेरी जुन चाहिँ छ त्यो स्यालेरी चाहिँ तपाईको सरकारले दिने 8,000 रुपियाँ गरेर अनि त्यसको लागि चाहिँ 89,28,000 रुपिस पनि बजेट स्याङ्सन गर्यो र त्यस पछाडि चाहिँ अब सिक्किममा चाहिँ कस्तो भयो भने एकपट्टि जुन चाहिँ 124 जना शिक्षकहरूको भविष्य छ त्यसमाथि भविष्यमाथि ग्रहण लागेको छ उनीहरूको भविष्य अन्धकारमय भएको छ एकतर्फ अनि अर्कोतर्फ हेर्नुहुन्छ भने चाहिँ जुन चाहिँ विद्यार्थीहरू स्कुलमा पढ्दैछ जुन चाहिँ नानीहरूले संस्कृतलाई लिएर उत्सुकता छ त्यो नानीहरूको भविष्यमाथि पनि ग्रहण लगाउने सरकारले काम गरेको छ र यो चाहिँ कसरी भयो त किन चाहिँ सरकारले चाहिँ यो टिचर्सहरूलाई निकाल्नु पर्यो भन्ने कुरा विशेष रूपमा हामीले बुझ्नुपर्ने हुन्छ र यसमा चाहिँ के छ भने सर्वप्रथम चाहिँ सिक्किम सरकारले चाहिँ म आज बिहान मात्रै एचआरडिडी गभर्नमेन्ट अफ इन्डिया र राष्ट्रिय संस्कृत संस्थानसँग मैले टेलिफोनिकली बात गरेँ र उहाँहरूसँग बात गर्दाखेरि चाहिँ कसको चाहिँ प्रब्लम हो मैले उहाँहरूलाई सोधेँ के तपाईँहरूले फन्ड रिलिज नगरेको हो अथवा फन्ड रिलिज गर्नु बन्द गरेको हो त्यस कारणले गर्दा चाहिँ शिक्षकहरूलाई नियुक्तिबाट बर्खास्त गरिएको हो भनेर मैले प्रश्न राख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने तपाईँहरूको एजुकेसन डिपार्टमेन्टलाई जुन चाहिँ प्रोसिड्युर र गाइडलाइन्स हामीले केन्द्रबाट पठाएको थियो त्यो गाइडलाइन्स र प्रोसिड्युरको आधारमा शिक्षकको नियुक्ति नभएको कारणले गर्दाखेरि तपाईँहरूको जुन चाहिँ स्टेटले फाइल पठाएको छ राष्ट्रिय संस्कृत संस्थानलाई त्यो चाहिँ उहाँहरूले संस्थाले डिसिजन गर्नु नसकेपछि चाहिँ अहिले चाहिँ त्यो चाहिँ एजुकेसन डिपार्टमेन्ट एचआरडिडी गभर्नमेन्ट अफ इन्डियाकोमा विचाराधीन छ है अनि त्यसो हुँदाखेरि चाहिँ यता सरकारलाई चाहिँ के भयो भने सरकारको गल्तीको कारणले एजुकेसन डिपार्टमेन्टको गल्तीको कारणले गर्दा उनीहरूले माइन्युट डिटेल्स नहेरिकन खालि पोलिटिकल माइलेज लिनुको लागि जुन प्रकारको अपोइन्टमेन्ट दियो टिचर्सहरूलाई त्यो अपोइन्टमेन्टले गर्दाखेरि चाहिँ काहीँ न काहीँ गएर प्रब्लम भयो गाइडलाइन्स फलो नगरेको कारणले गाइडलाइन्स फलो नगरेको कारणले पैसा पाएन पैसा नपाउँदा त्यो फाइल एचआरडिडी गभर्नमेन्ट अफ इन्डियामा छ अनि त्यो गभर्नमेन्ट अफ इन्डिया एचआरडिडी गभर्नमेन्ट अफ इन्डियामा सिक्किम सरकारको तर्फबाट गएर वकालती गर्ने कोही भएन नेगोसिएट गर्ने कोही भएन र त्यस कारणले गर्दा सिक्किम सरकारको नेग्लिजेन्टले गर्दाखेरि जो एकदमै सिरियसनेस नभइकन जुन प्रकारले उहाँहरूले सरकार चलाउँदैछ त्यसको नतिजा चाहिँ आज संस्कृत टिचर लगायत संस्कृतका विद्यार्थीहरूले भोग्नु परिरहेको त्यसर्थ म आज चाहिँ उहाँहरूलाई एउटा समर्थन जनाउन एउटा सोलिड्यारिटी जनाउन र साथसाथमा सिक्किम सरकारलाई झट्टभन्दा झट्ट एचआरडिडी गभर्नमेन्ट अफ इन्डियासँग नेगोसिएसन स्टार्ट गरेर अनि कसरी हुन्छ यो टिचरहरूको पूर्ण बहाली जुन चाहिँ उहाँहरूलाई निकाल्ने बर्खास्त गर्ने कागज आएको छ त्यो विथड्र हुनुपर्छ भनेर म माग राख्न चाहन्छु र साथसाथमा भविष्यमा कुनै पनि डिपार्टमेन्ट होस् कुनै पनि सेन्टर स्किम्सहरू होस् त्यसमा चाहिँ अलिकति सिरियसनेस ब्युरोक्रेट्सले पनि र पोलिटिसियन्सहरूले पनि सिरियसनेससँग काम गरेर सबै कुराको जाँच पडताल गरेर अनि कस्तो प्रकारले चाहिँ सिक्किमको लागि चाहिँ वर्षौं हामीले सेन्टरको स्किम पाइबस्नु सक्छ अथवा अब्जेक्सन लाग्दैन त्यो प्रकारको काम गरोस् भनेर म भन्न चाहन्छु यसको सल्युसन चाहिँ तपाईले गभर्नमेन्टको इन्भल्भमेन्ट है स्टेट लेभलमा हुनुपर्छ भन्नुभएको नि नट जस्ट स्टेट लेभलमा अब हेर्नुहोस् सुनिल सरोगी भन्ने ओएसडी अपोइन्ट गरेको छ
अनि उसको काम के हो भन्दाखेरि हो यस्तै कामहरूमा जहाँ जहाँ अड्किएको छ, जहाँ जहाँ अब्जेक्सन लागेको छ, त्यसमा केन्द्र सरकारलाई बुझाएर बिन्ती बिसाएर सिक्किमको सन्दर्भमा हुनसक्छ बाहिरको जति क्वालिफिकेसन अथवा प्रोसिड्युर्स र गाइडलाइन्स रिक्वायर्ड छ त्यो सिक्किमले पडताल गर्नु नसक्ला, तर संस्कृत भाषाको त डेभलपमेन्ट हुनु पर्यो। त्यस कारणले गर्दा नेगोसिएट गर्नु पर्यो। तर सुनिल सरोगी जस्तो मान्छेले जो ओएसडी छ, जो गैर सिक्किमी हो, उसलाई कुनै सरोकार छैन। र अर्को कुरा, मेम्बर अफ पार्लियामेन्टको ठुलो दायित्व हुन्छ यस्तो कुरामा। र मेम्बर अफ पार्लियामेन्ट चाहिँ सिक्किममै घुमिरहेको हामीले देखेको छौँ। केन्द्रमा गएर नट जस्ट संस्कृत टिचर, आज रिभाइभल कमिटीको कुरा गर्नुहोस्, फन्डको कुरा गर्नुहोस्, अरू धेरै विषयहरू छ, त्यो विषयमा चुँ पनि बोल्नु सकेको छैन। त्यस कारणले गर्दा सिक्किम सरकारले झट्टभन्दा झट्ट एउटा कम्युनिकेसन डेभलप गरेर जुन चाहिँ गभर्मेन्ट अफ इन्डिया एचआरडिडीमा जुन चाहिँ फाइल पेन्डिङ छ त्यो फाइललाई क्लियर गराएर केन्द्र सरकारसँग गुहार लगाएर हुन्छ, कसरी हुन्छ उहाँहरूको समाधान गरिदिनुहोस् भनेर भन्न चाहन्छु। गरेर जब उहाँहरूको जीविकाको कुरा आउँछ, उहाँहरूलाई आजभन्दा 1 वर्ष अगाडि उहाँहरूलाई सरकारी काम दियो। अनि त्यो सरकारी काम दिँदाखेरि उहाँहरूले आफ्नो अरू जीविका अरू जुन चाहिँ बिजनेसहरू गर्दै थियो त्यो सबै छोडेर त्यो सबैलाई गरेर चाहिँ अब सरकारले नोकरी दियो भनेर लाग्यो। अनि त्यो पढाउनु पनि थाल्यो। अनि 9 महिना बादमा चाहिँ उहाँहरूलाई के भन्छ बर्खास्त गरिदियो अथवा टर्मिनेट गरिदियो। त्यो टर्मिनेट गर्दाखेरि चाहिँ उहाँहरूको जीविकामाथि त ठुलो असर पर्यो नि त। कसरी असर पर्यो भन्नुहुन्छ भने अब उहाँहरूले 1 वर्ष अगाडि छोडेको बिजनेस पनि पक्रिनु सक्दैन। अनि एट द सेम टाइम यो पेन्डेमिकको टाइम छ, जुन चाहिँ यो महामारीको टाइम छ, यो टाइममा उनीहरूले नयाँ व्यवसाय पनि केही गर्नु पाउँदैन। अनि कतिजनाले त्यो तर्क राख्नु सक्ला कि जति युनिभर्सिटिजहरू छ, संस्कृत युनिभर्सिटी कलेजेसहरूमा त्यहाँको शिक्षकहरूलाई प्रमोट गर्नु भन्ने कुरा अथवा प्रमोट गरेर त्यो कलेजहरूमा ल्याइदिनु भन्ला। तर त्यो कलेजहरूमा ल्याउँदाखेरि त सर्टेन अमाउन्ट, सर्टेन सेक्सन मात्रै 2-4 जनाले मात्रै पाए नि त। तर यहाँ 2-4 जनाको मात्रै होइन, 100 जना 124 जना टिचरको नै भविष्य चाहिँ सुरक्षित हुनु पर्यो है। एज अ टिचर जुन चाहिँ सेन्टरले पठाइरहेको छ, जुन चाहिँ स्किम दिइरहेको छ, त्यसलाई चाहिँ सुनिश्चित गर्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ उहाँहरूको जीविका पनि बाँच्छ र साथसाथमा जुन चाहिँ विद्यार्थीहरू आज संस्कृत भाषा लिएर पढिरहेको छ उहाँहरूको भविष्यमाथि पनि ग्रहण लाग्दैन। के अपिल रहेको छ स्पेशली टु द टिचर्स एन्ड एज वेल एज टु द गभर्नमेन्ट? टिचर्सहरूसँग त हाम्रो संवेदना छ, उहाँहरूलाई हाम्रो सोलिड्यारिटी छ, एकबद्धता म जनाउन चाहन्छु। किनभने उहाँहरूलाई यो महामारीको टाइममा अनलाइन क्लास गरिरहेको बेलामा पनि जुन प्रकारले सरकारले एउटा त के काम गर्यो भने मार्च 31मा डिस्चार्ज गरेको होइन उहाँहरूलाई, तर अर्डर निकाल्दैछ जुनमा। अनि 3 महिना उहाँहरूको भविष्य यतिकै अन्धकार भयो। अनि त्यस कारणले गर्दा उहाँहरूसँग त हाम्रो के भनौँ सहानुभूति छ उहाँहरूप्रति। तर सिक्किम सरकारको राज्य सरकार विभाग जुन चाहिँ एजुकेसन डिपार्टमेन्टमा छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले अलिकति सिरियस भइदिनु पर्यो यस्तो कुराहरूमा। केवल खालि पोलिटिकल माइलेज उठाउनुको लागि नेताले जे भन्यो त्यही कारण डङ्कीडङ नोकरी दिएर आज जुन चाहिँ यो बिजोग बनाएको छ, जुन प्रकारले उहाँहरू सडकमा आउनु बाध्य भएको छ, त्यो चाहिँ भविष्यमा नहोस्। र त्यस कारणले गर्दा आज जुन चाहिँ पेन्डिङ फाइल छ एचआरडी गभर्मेन्ट अफ इन्डियामा, त्यसमा झट्टैभन्दा झट्टै एजुकेसन डिपार्टमेन्टले नेगोसिएसन स्टार्ट गरेर यो 3 महिनाको जुन चाहिँ उनीहरूको बर्खास्त छ त्यसलाई चाहिँ ब्याक गरेर विथड्र गरेर उहाँहरूको नोकरी बहाल गरिदिनु भनेर भन्न चाहन्छु।